नमस्कार, म तुलसीराम ढकाल यहाँलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी विश्वको इतिहास फ्रान्सको राज्य क्रान्तिको बारेमा विस्तृत जानकारी लिनेछौँ र यसलाई सङ्कलन गरी पठाउनु भएको छ खडक रावतजीले, र खडक रावतजीलाई धन्यवाद दिन चाहन्छु। र तपाईहरुले मेरो भिडियोजहरू www.tulsidakal.com.np मेरो वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। र यदि तपाईहरुले युट्युबमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला, जसले गर्दा तपाईहरुलाई नयाँ नयाँ भिडियो अपडेटेड भिडियोजहरू तपाईहरुको युट्युबमा आउनेछ र नछुटाइकन हेर्न सक्नुहुनेछ। र यदि आइक्यूको स्पेशल क्लास लिन इच्छा छ हजुरहरुलाई भने तपाईहरुले मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9841166311 भन्दै। अब हामी फ्रान्सको राज्य क्रान्तिको बारेमा जानकारी लिन गइरहेका छौं, जसलाई सङ्कलन गर्नुभएको छ खडक रावतजीले। फ्रान्सको राज्य क्रान्ति फ्रान्सको इतिहासमा निरङ्कुश राजतन्त्र विरुद्ध बौद्धिक वर्गले गरेको नेतृत्व गरेको क्रान्ति हो। फ्रान्सको तत्कालीन शासकहरूको जनविरोधी र भ्रष्ट नीति, आर्थिक विशृङ्खलता, अर्थमन्त्री क्लोनको गलत नीतिको विरोधमा लुई 16 को शासनकालमा भएको गृह युद्धलाई फ्रान्सको राज्य क्रान्ति भनिन्छ। फ्रान्सको राज्य क्रान्ति कहिले भएको हो? सन् 1789। त्यसैगरी फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बौद्धिक क्रान्ति अथवा विचारको लडाईँ भनेर पनि चिनिन्छ। फ्रान्समा के कारणले गर्दा क्रान्ति भएको थियो? निरङ्कुश राजतन्त्र, जनविरोधी र भ्रष्ट आर्थिक नीतिका कारण फ्रान्समा क्रान्ति भएको थियो। त्यसैगरी फ्रान्सको आर्थिक नीतिको आलोचना गरी लेखिएको द एडमिनिस्ट्रेसन अफ द फाइनेन्सेस अफ फ्रान्स पुस्तकका लेखक ज्याक नेकर हुन्। फ्रान्सको राज्य क्रान्तिमा कुन कुन बाह्य घटनाको प्रभाव परेको थियो? बेलायतको सन् 1688 को गौरवमय क्रान्ति र सन् 1775 देखि 1783 को अमेरिकी स्वतन्त्रता सङ्ग्राम। फ्रान्सको राज्य क्रान्तिको मूल नारा थियो स्वतन्त्रता, समानता र भातृत्व। त्यसैगरी फ्रान्सको राज्य क्रान्तिले विश्वलाई दिएको प्रमुख योगदान समानता, स्वतन्त्रता र विश्व बन्धुत्वको भावना। फ्रान्समा सन् 814 मा उदय भएको सामन्तवाद कहिलेसम्म कायम रहेको थियो? सन् 1789 सम्म। फ्रान्सको राज्य क्रान्तिताका राजाले हटाएका मन्त्री को थिए? नेकर सन् 11 जुलाई 1789। कुन क्रान्ति पश्चात मध्ययुगको अन्त्य भएको मानिन्छ? फ्रान्सको राज्य क्रान्ति। फ्रान्समा कहिले राजतन्त्रको अन्त्य भयो? 21 सेप्टेम्बर 1992। फ्रान्समा कहिले गणतन्त्रको घोषणा गरियो? 22 सेप्टेम्बर 1792। फ्रान्सको राज्य क्रान्तिका प्रमुख नेता कसलाई मानिन्छ? मैक्सिमिलियन रोबस्पियर। फ्रान्सको राज्य क्रान्तिको समयमा केही समय क्रान्तिको नेतृत्व गर्ने सैनिक को थिए? लाफायट। फ्रान्सको राज्य क्रान्तिको नेतृत्व कुन वर्गले गरेको थियो? मध्यम वर्ग। फ्रान्सको राज्य क्रान्तिका समयमा फ्रान्सका शासक को थिए? लुई 16। फ्रान्सका लई शासकहरू कुन वंशका थिए? बुर्नन। लुई 16 कति वर्षमा राजा भएका थिए? 20 वर्षमा। फेरि एकपटक सुन्नुहोला, फ्रान्सका लुई शासकहरू कुन वंशका थिए? बुर्नन। लुई 16 कति वर्षमा राजा भएका थिए? 20 वर्षमा। लुई 16 कसका नाति थिए? लुई 14 का। भर्साइलको दरबार पिस अफ मिरर कसले बनाएका थिए? लुई 14 30 करोड खर्च गरी बनाएका। लुई 16 लाई क्रान्तिकारीहरूले पेरिसको कुन दरबारमा बन्दी बनाएका थिए? टुइलरिज दरबार। लुई 16 लाई कहिले मृत्युदण्ड दिइयो? 21 जनवरी 1793 गिलोटिनले काटेर। फ्रान्सकी महारानी एन्टोनेटलाई कहिले मृत्युदण्ड दिइयो? 16 अक्टोबर 1793। लुई 16 की रानी एन्नी एन्टोनेट कहाँ की थिइन्? अस्ट्रिया। फ्रान्सका जनताहरू म्याडम डिफ्लिसिट भनी कसलाई मान्दथे? रानी मेरी एन्टोनेट। फ्रान्सको राज्य क्रान्ति केका विरुद्ध लक्षित थिए? निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्था। फ्रान्सको राज्य क्रान्तिले निरङ्कुश राजतन्त्रलाई हटाई के को स्थापना गर्यो? गणतन्त्रात्मक शासन व्यवस्था। फ्रान्सको राज्य क्रान्तिका निरङ्कुश राजतन्त्रको प्रतीकको रूपमा रहेको किल्लालाई के भनिन्थ्यो? बेस्टिलको किल्ला। बेस्टिनको किल्ला कहिले ध्वस्त भयो?
14 जुलाई 1789। किल्ला ध्वस्त पार्ने क्रममा कतिजनाले ज्यान गुमाए? 200 जनाले। मेरी एन्टोनेटलाई कुन उपनामले चिन्थे? म्याडम डिफिसिएट। भर्साल्सको दरबार पेरिसबाट कति टाढा थियो? 12 माइल। लुई 16 को राजप्रसाद कहाँ थियो? भर्साइलिजमा। लुई 14 को मृत्यु सन् 1775 मा भएको थियो। फ्रान्सको संसदको नाम के थियो? स्टेट्स जनरल, 3 सदनात्मक। पादरीहरू रहने तत्कालीन संसद स्टेट जनरलको पहिलो हाउसमा कतिजना सदस्य रहने व्यवस्था थियो? 308 जना। कुलीन वर्गका सदस्य रहने फ्रान्सको तत्कालीन संसद स्टेट जनरलको दोस्रो हाउसमा कति सदस्य रहने व्यवस्था थियो? 258। फ्रान्समा कुलीन वर्गलाई केले पुकारिन्थ्यो? माई लर्ड र थोर ग्रेस। सर्वसाधारण वर्गका सदस्य रहने स्टेट जनरलको तेस्रो हाउसमा कति सदस्य रहने व्यवस्था थियो? 621। सर्वसाधारण वर्गका सदस्य रहने स्टेट जनरलको तेस्रो हाउसका सदस्यले सदस्य संख्या दोब्बर गरी आफूलाई राष्ट्रिय परिषदका रूपमा कहिले घोषणा गरे? 17 जुन 1789। तेस्रो भवनका सदस्यले कहिले नेशनल एसेम्ब्लीको बैठक बोलाए? 20 जुन 1789। राजाले मान्यता नदिई भवनमा ताल्चा लगाइएकोले टेनिस कोर्टको खुल्ला चौरमा बैठक भएको। फ्रान्सको राज्य क्रान्ति पूर्व व्यक्तिको सम्पूर्ण आम्दानीमाथि लगाइने करलाई के भनिन्थ्यो? भिन्तेस्म। किसानले चर्चलाई कति कर तिर्नु पर्दथ्यो? आम्दानीको 10औं भाग। फ्रान्सका क्रान्तिका समयमा जनताले चर्चलाई तिर्नुपर्ने करलाई के भनिन्थ्यो? टिथ कर। चर्चले राज्यलाई कति कर तिर्दथे? कर नै तिर्दैनथे, तीर्थ कर। चर्चले राज्यलाई कति कर तिर्दथे? कर नै तिर्दैनथे। फ्रान्सका लुई राजाहरू कुन वंशका थिए? बुर्नोन। भिन्सेन्ट चर्चलाई तिर्नुपर्ने करलाई तीथ कर भनिन्थ्यो। चर्चले कोबाट कर उठाउँथे? किसानबाट। फ्रान्सका जनताले कति कर तिर्नु पर्दथ्यो? आफ्नो आम्दानीको 80%। चर्चको वार्षिक आम्दानी कति हुन्थ्यो? 30 करोड। फ्रान्सको राज्य क्रान्तिका अग्रदूत नायक कसलाई चिनिन्थ्यो? रुसो। जीवनकाल 1712 देखि 1778। फ्रान्सको राज्य क्रान्तिमा योगदान पुर्याउने व्यक्तिहरू मोन्टेस्क्यू, भोल्टेयर र रुसो हुन्। द स्पिरिट अफ ल पुस्तक लेख्ने मोन्टेस्क्यू, 1778। शासनकाल 1685 देखि 1755। मोन्टेस्क्यूको जन्म कहाँ भएको थियो? फ्रान्स, बेलायतमा शरण लिएका। मोन्टेस्क्यू पेसाले के थिए? न्यायाधीश। सोशल कन्ट्र्याक्ट अर्थात् सामाजिक सम्झौता नामक पुस्तक लेख्ने रुसो थिए। भोल्टेयरले कस्ता लेखद्वारा फ्रान्सको राज्य व्यवस्था, चर्चको शोषण र सामाजिक कुप्रथामाथि प्रहार गरेका थिए? व्यङ्ग्यात्मक। म नै राज्य हुँ भन्ने फ्रान्सका राजा लुई 14 थिए। मलाई लाग्छ ममाथि संसार नै खसिरहेछ। हे ईश्वर, ममाथि कत्रो बोझ छ र उनीहरूले मलाई केही सिकाएनन् भन्ने भनाई लुई 16। मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस्, राष्ट्र चिरञ्जीवी रहोस् भन्ने लुई 16। 100वटा मुसाहरूले गरेको शासनभन्दा एउटा सिंहले गरेको शासन म मन पराउँछु भन्ने भोल्टेयर, 1694 देखि 1778। हे ईश्वर, मलाई मित्रबाट जोगाऊ, शत्रुबाट आफै जोगिन्छु भन्ने भोल्टेयर थिए। राज्यको सम्प्रभुता राजाको दैवी सिद्धान्तमा होइन, जनताको इच्छामा भर पर्छ भन्ने रुसो थिए। भ्रष्ट ईश्वरलाई नष्ट गरिदेऊ भनाई भोल्टेयरको थियो। मानिस स्वतन्त्र जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ भनाई रुसोको थियो। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ भनाई रुसोको थियो। फ्रान्सेली राज्य क्रान्तिको पूर्व सन्ध्यामा रचिएको पुस्तक विश्वकोश इन्साइक्लोपेडियाका रचयिता थिए दिदरो। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने नेपोलियन बोनापार्ट थिए।
फ्रान्सको राज्य क्रान्तिलाई एक युगको अन्त्य अर्को युगको जन्म भन्ने विद्वान केटलबी थिए। मानव जातिको स्वतन्त्रताको लागि सङ्घर्ष गर्ने मानिसहरूको लागि भोल्टेयर दिउँसो बाँदर र राति प्रकाश स्तम्भ थिए भन्ने सिडी हजेन थिए। फ्रान्सको समाज कसरी विभाजित थियो? सुविधा प्राप्त वर्ग र सुविधाविहीन वर्ग। फ्रान्समा पादरी र कुलीन सुविधा सम्पन्न वर्गमा पर्दथे भने सुविधाविहीन वर्गमा को पर्दथे? मध्यम किसान र कालीगढ। चर्चका पदाधिकारी तथा पादरीहरू कुन तहका सदस्य थिए? फर्स्ट स्टेट। फ्रान्समा कुलीन वर्ग कुन तहका सदस्य हुन्थे? सेकेन्ड स्टेट। फ्रान्समा मजदुर, किसान, व्यापारी, लेखक, डाक्टर, वकिल, दार्शनिक आदि कुन तहका सदस्य हुन्थे? थर्ड स्टेट। फ्रान्सको राज्य क्रान्तिका समयमा पादरीहरूको सङ्ख्या कति थियो? 1,30,000। फ्रान्सका क्रान्तिका समयमा पादरीहरूका पदहरू कस्ता थिए? आर्कबिसप, बिसप, आर्डिनल र एवट। फ्रान्सको राजधर्म के थियो? क्याथोलिक। फ्रान्समा प्रोटेस्टेन्ट धर्मलाई कुन रूपमा हेरिन्थ्यो? अपराध। फ्रान्समा कुन संस्थाको छुट्टै अदालत थियो? क्याथोलिक चर्च। फ्रान्समा क्याथोलिक सम्प्रदायका धर्मगुरु र पुरोहितलाई के भनिन्थ्यो? पादरी। 18औं शताब्दीतिर फ्रान्सेली समाजमा मध्यमवर्गीय मानिसहरूलाई के भनिन्थ्यो? बुर्जुवा। फ्रान्समा कति किसानहरू थिए? करिब 2 करोड, जसमा 10 लाख जति भूदासहरू थिए। फ्रान्सको राज्य क्रान्तिका समयमा राष्ट्रिय परिषदले कहिले चर्चको विशेषाधिकारको अन्त्यको घोषणा गरियो? 4 अगस्त 1789। राजा लुई 16औँका पालामा राजाले जनतालाई बिना अभियोग गिरफ्तार गर्न सकिने अधिकारलाई के भनिन्थ्यो? लेटरल दी चाचेट। फ्रान्सको राज्य क्रान्तिका फ्रान्सका कुलीनहरूलाई प्राप्त सबैभन्दा कुख्यात अधिकार के थियो? बिना अभियोग गिरफ्तार गर्ने अधिकार पत्र। फ्रान्सको राज्य क्रान्ति समयमा फ्रान्समा कुन नापतौल प्रणाली थियो? मेट्रिक प्रणाली फ्रान्सबाट सुरु। फ्रान्सको राज्य क्रान्तिका समयमा त्यहाँको राज्य सञ्चालनको क्रममा कतिवटा कानुनहरू प्रचलनमा थिए? करिब 390 ल्याटिन भाषामा लेखिएका थिए। नेपोलियन बोनापार्टले कानुनहरूको सङ्कलन र परिमार्जन गरी देशभरि एकै प्रकारको कानुन निकालेका थिए, जसलाई नेपोलियन कोड भनिन्थ्यो। नेपोलियन सत्तामा कहिले आए? सन् 1779। नेपोलियनको मृत्यु कहाँ भएको? वाटरलू। संसारकै कलिलो सेनापति नेपोलियन बोनापार्ट हुन्। फ्रान्समा क्रान्तिपुत्र भनेर कसलाई चिनिन्छ? नेपोलियन बोनापार्ट। क्रान्तिताका फ्रान्समा कति प्रकारका प्रान्त थिए? 2 प्रकारका। क्रान्तिका समयमा गभर्नमेन्ट नामक प्रान्त कति थिए? 40 वटा। क्रान्तिका समयमा जेनरलिटी नामक प्रान्त कति थिए? 36 वटा। फ्रान्समा मार्सलेज नामक राष्ट्रिय गानको सुरुवात कुन घटनापछि भएको थियो? फ्रान्सेली राज्य क्रान्ति। विश्वको प्रथम कानुनको समितिकर कुनलाई मान्ने गरिन्छ? नेपोलियन कोड। सन् 1775 देखि सन् 1775 देखि 1783 सम्म भएको सप्तवर्षीय युद्धमा बेलायत र फ्रान्सको युद्धमा कुन मुलुक विजय भएको थियो? बेलायत। फ्रान्सका राज्य क्रान्तिका समयमा राजालाई सल्लाह दिन गठन भएको संस्था द कन्भोकेसन अफ स्टेट्स जेनरल बैठक। फ्रान्समा विद्रोह बढ्न थालेपछि राष्ट्रिय परिषदलाई राजाले कहिले मान्यता प्रदान गरी बहुमतको निर्णय मान्य हुने घोषणा गरे? 27 जुन 1789। राष्ट्रिय परिषदले कहिले पादरी, सामन्त र कुलीन वर्गको सबै विशेषाधिकार अन्त्यको घोषणा गर्यो? 4 अगस्त 1789। राष्ट्रिय परिषदले मानव अधिकारको घोषणा पत्र कहिले जारी गरेको थियो? 17 अगस्त 1789। सन् 1789 कसको फ्रान्सको स्टेट जेनरलको बैठक कति वर्षपछि बसेको थियो? 175 वर्षपछि। सन् 1789 मा भएको फ्रान्सको स्टेट जेनरलको बैठक कति वर्षपछि बसेको थियो? 175 वर्षपछि। सन् 1998 को नानसेन घोषणा वा आदेशमा कस्ता अधिकारहरू जनतालाई प्रदान गरिएको थियो? सबै
धर्मावलम्बीहरूलाई सरकारी पद प्राप्ति गर्ने, आफ्नो धर्म प्रचार गर्ने, धर्मावलम्बीहरूको पत्र पत्रिका प्रचार प्रसार गर्ने, विश्वको सबैभन्दा पहिलो धर्मनिरपेक्ष घोषणा भएको देश फ्रान्स थियो। फ्रान्सेली राज्य क्रान्तिको प्रकृति: क बौद्धिक क्रान्ति, ख प्रजातान्त्रिक क्रान्ति, ग मध्यमवर्गीय क्रान्ति, घ आर्थिक असमानता विरोधी क्रान्ति र ङ कुलीन वर्गीय अहमले भएको क्रान्ति। फ्रान्सेली राज्य क्रान्तिका कारण र परिणामहरू: कारणहरू: कुलीन वर्गीय विलासी र पादरीहरूको विलासी, त्यसको परिणाम राजतन्त्रको अन्त्य। निरङ्कुश र स्वेच्छाचारी राजतन्त्र, त्यसको परिणाम समानता, स्वतन्त्रता र भातृत्वको विकास। राजा रानीको विलासी जीवन, राष्ट्रिय भावनाको विकास र प्रचार। राजा रानीको चरित्र, साम्यवादी विचारधाराको प्रचार। मौलिक तथा नागरिक अधिकारको अभाव, नेपोलियन कोड लागू। केन्द्रीकृत शासन व्यवस्था, धार्मिक शोषणको अन्त्य, बौद्धिक वर्गको उदय। गौरवमय क्रान्ति र अमेरिकी सङ्ग्रामको प्रभाव, सामन्ती व्यवस्थाका अन्त्य। बौद्धिक वर्गको उदय तथा दोषपूर्ण प्रशासनिक व्यवस्था, मानव अधिकार तथा नागरिक अधिकारको घोषणा, त्यसको परिणाम। धन्यवाद। सङ्कलन गर्नुभएको थियो खड्ग रावतजीले र म प्रस्तुत तुलसीराम ढकाल। र यदि तपाईँहरूलाई मन परेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला र यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।